चितवनमा चुनावी प्रचार प्रसारको क्रममा रवि लामिछानेको गाडीमाथि तोडफोड, गुण्डागर्दीको बलमा चुनाव जित्ने चेष्टा नगर्न चेतावनी। गाडी तोडफोड भएपछि निर्वाचन आयोगले भन्यो निर्वाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्नु। दार्चुलामा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप, एकजना गम्भीर घाइते। भीम राहुल खोज्ने कार्यकर्तालाई ओलीको जवाब, माया लागे अछाम जानुस्। विश्वकप फुटबलको सुनवाई सरेको सरै, प्रत्यक्ष प्रसारणको सम्भावना निकै कम। केपी 12 महेश दाई भएपछि भक्तपुरवासीले चिन्ता लिनु नपर्ने एमाले नेता महेश बस्नेतको भनाई। कोप 27 मा नेपालको मुद्दा, हिमाल पग्लिने क्रम रोकिनुपर्छ, थप नोक्सान बेहोर्ने पक्षमा छैनौ। चौधरी ग्रुपले सुरु गर्यो नेपालमा नानो युरिया झोल मलको बिक्री। मलको प्रभावकारिता कति रहन्छ, मूल्य कति पर्छ र कति मात्रामा प्रयोग गर्नुपर्छ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। पाकिस्तानलाई हराएर इङ्ल्यान्डले जित्यो टी20 विश्वकपको उपाधि र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दम रोग बारे रहेका केही भ्रम, यसको उपचार र यसबाट कसरी बच्न सकिन्छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 28 गते सोमबार, इस्वी सम्मत 2022 नोभेम्बर 14 तारिक। दर्शकबिनी सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। चुनावी प्रचारको क्रममा रहनुभएका रवि लामिछाने र सत्ता गठबन्धनको टोलीबीच चितवन कुरिन्टार नजिकै हिजो झडप भएको छ। आइतबार दिउँसो 3:30 बजेतिर उक्त घटना भएको चितवन प्रहरले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका अध्यक्ष धर्मेन्द्र सापकोटाका अनुसार चुनाव प्रचारका लागि उहाँका समर्थक चढेको गाडीमा गठबन्धनका कार्यकर्ताले आक्रमण गर्दा गाडीको अगाडिको सिसा फुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष रवि लामिछानेले सो पार्टीबाट चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हुनुहुन्छ। आइतबार मुगलिन कुरिन्टार क्षेत्रमा पार्टीले चुनाव प्रचार र घर दैलो कार्यक्रम राखेको थियो। उम्मेद्वार लामिछाने सिसा फुटेको भन्दा अगाडिको गाडीमा हुनुहुन्थ्यो। लामिछानेको टोली अगाडि बढिरहँदा अर्को साइडबाट गठबन्धनको प्रचार टोली आइरहेको थियो। गठबन्धनको पनि हिजो नै घर दैलो थियो। हाम्रो टोली फर्किरहँदा अर्को साइडबाट गाडीमा रहेका रविका समर्थकले हाम्रा समर्थकतिर हात देखाउँदै घन्टी बजाउन थालेपछि भनाभन जस्तो भएको हो। गठबन्धनको प्रचार टोलीमा रहनुभएका कङ्ग्रेस चितवनका पूर्व सभापति जित नारायण श्रेष्ठले भन्नुभयो। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी विजयराज पण्डितले गाडीको अगाडिको सिसा फुटेको जानकारी प्राप्त भएको बताउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रवि लामिछानेले चितवन प्रहरले सुरक्षा दिन नसकेको गुनासो गर्नुभएको छ। आफ्नो पार्टीको प्रचारमा प्रयोग भएको गाडीमा इच्छा कामनामा तोडफोड भएपछि उहाँले प्रहरले सुरक्षा दिन नसकेको गुनासो गर्नुभयो। प्रहरी र म्यादी प्रहरीकै अगाडि आफ्नो चुनाव प्रचारको गाडीमा आक्रमण भएको भन्दै उहाँले राज्य नै आफूमाथिको आक्रमणमा लागेको अनुभूति भएको बताउनुभयो। यो कायरता हो, कायरताबाट बाहिर आएर स्वस्थ प्रतिस्पर्धा गरौँ, यो गुण्डागर्दी तुरुन्त बन्द गर्नु पर्यो, रविले भन्नुभएको छ। बीच सडकमा आफ्नो टिममाथि आक्रमण भएको भन्दै उहाँले स्थानीय प्रशासनले व्यवस्था गरेको सुरक्षामाथि प्रश्न गर्नुभएको छ। साथै उहाँले गुण्डागर्दीका बलमा चुनाव जित्ने चेष्टा नगर्न चेतावनी दिनुभएको छ। निर्वाचन आयोगले सबै राजनीतिक दल तथा सबै उम्मेद्वारलाई निर्वाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित प्रचार प्रसारमा रहेको गाडीमा तोडफोड भएको थियो। तोडफोड भएपछि आयोगका उपसचिव एवं सहायक प्रवक्ता कमल भट्टराईले विज्ञप्ति जारी गर्दै सबै राजनीतिक दल एवं उम्मेद्वारलाई निर्वाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्न गृह मन्त्रालयलाई पुनः निर्देशन दिएको हो। पछिल्लो समय चितवन लगायतका विभिन्न जिल्लामा उम्मेद्वारले निर्वाध रूपले प्रचार प्रसार गर्ने कार्यमा अवरोध तथा निर्वाचनमा सहभागी पक्षहरूबीच विवाद भई सवारी साधन तोडफोड भएको भन्ने सम्बन्धमा आयोगको गम्भीर ध्यानकर्षण भएको छ, आयोगले भनेको छ। दार्चुलामा सत्तारूढ गठबन्धन र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। जिल्लाको नौगाड गाउँपालिकामा आइतबार दिउँसो झडप हुँदा एकजना गम्भीर घाइते भएका छन्। नेकपा एमालेका कार्यकर्ताको आक्रमणबाट गठबन्धनका कार्यकर्ता नौगाड गाउँपालिका 6 धुलीगडाका 35 वर्षीय जयसिंह धामी गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार आक्रमणमा घाइते भएका धामीलाई थप उपचारका लागि धनगढी रिफर गरिएको छ। चुनाव प्रचारका क्रममा विवाद हुँदा दोहोरो झडप हुन पुगेको प्रहरीले जनाएको छ। जिल्लामा उपचार हुन नसकेपछि घाइते धामीलाई धनगढी रिफर गरिएको, उहाँको टाउकोमा रड प्रहार गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलको विषयमा नागरिकले राखेको जिज्ञासाबाट रुष्ट हुन थाल्नु भएको छ। आइतबार सुर्खेतमा आयोजित चुनावी सभामा ओलीले सम्बोधन गर्दै हुनुहुन्थ्यो। कार्यकर्ताले भीम रावल खै भन्दै प्रश्न गरेका थिए। पटक पटक कार्यकर्ताले भीम रावल भनेपछि ओली झोक्किनुभयो। भीम रावलको नाम लिनेहरूलाई ओलीले जवाफ फर्काउनु भयो। भीम रावलको माया लागेको भए अछाम त्यही पारिपट्टि छ, जानुस्। यसअघि अन्य केही कार्यक्रममा समेत कार्यकर्ताले भीम रावल बारे ओलीसँग सोधीखोजी गर्दै आएका छन्। आइतबार नै एमाले अध्यक्ष ओलीले सुर्खेतमा आयोजित चुनावी सभामा पनि सम्बोधन गर्नुभएको थियो। त्यस क्रममा उहाँले 5 दलीय सत्ता गठबन्धनले चुनावपछि पनि सरकार बनाउने भनी गरेको दाबी र व्यवहारमा बेमेल रहेको बताउनु भयो। त्यस्तै सुर्खेतमा भएको आमसभालाई सम्बोधन गर्दै उहाँले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमालेमै फर्किन आग्रह गर्नुभएको छ। पहिले गरेका गल्ती सच्याएर एमालेमै आउनुस्, हामी ती गल्ती बिर्सेर महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ। आइतबार सुर्खेतमा भएको पार्टीको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो। त्यस्तै नेकपा एमालेले बहुमत ल्याएर सरकार बनाउने ओलीले दाबी गर्नुभयो। ओलीले गठबन्धन गरेका दलहरू राजनीतिक बिचौलिया भएकाले जनताले उनीहरूलाई मत नदिने बताउनु भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घनको उजुरी परेको छ। गठबन्धनको तर्फबाट सुनसरी क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका सञ्चार मन्त्री कार्की विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। नेकपा एमाले निर्वाचन परिचालन कमिटी सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 ले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएको छ। जसपा नेतासहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका एमाले सुनसरी क्षेत्र नम्बर 4 निर्वाचन परिचालन कमिटीका संयोजक सरोज पोखरेलले मन्त्री कार्की विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी दर्ता गराउनु भएको हो। सञ्चार मन्त्री कार्कीलाई प्रहरी प्रशासनको दुरुपयोग गरेको, चुनावी प्रचारमा धेरै सवारी साधन प्रयोग गरिएको लगायतका आरोप लगाइएको छ। पोखरेलले मन्त्री कार्कीले जनप्रतिनिधिहरूलाई चुनावी प्रचार प्रसारमा समेटेको, अर्थ मन्त्रालय मातहतका कर्मचारीहरूलाई समेत चुनावी प्रचार प्रसारमा सामेल गराएकाले उजुरी दिनु परेको बताउनु भयो। विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण सम्बन्धमा सर्वोच्च अदालतमा परेको मुद्दामाथि सुनवाई हुन नसक्दा नेपाली दर्शकले विश्वकप हेर्ने सम्भावना कमजोर हुँदै गएको छ। विश्वकप प्रसारण गर्न नेपालका लागि अधिकार पाएको मिडिया हबले प्याकेज भ्यू मोडलमा विश्वकप प्रसारणको तयारी गरिरहेका बेला प्रसारण रोक्न माग गर्दै अदालतमा मुद्दा परेको थियो। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार राउतको एकल इजलासले गत कार्तिक 22 गते प्रसारण रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। आदेश संशोधनको माग गर्दै मिडिया हबले निवेदन दिए पनि गत शुक्रबार विश्वकप सम्बन्धी मुद्दाको पेशी तोकेको थियो। तर अन्तिममा समयमा हेर्न नभ्याइने भन्दै पेशीबाट यो मुद्दालाई हटाइयो। आइतबार विशम्बर श्रेष्ठ र मनोज कुमार शर्माको इजलासमा परेको यो मुद्दा फेरि पनि हेर्न नभ्याइने भन्दै हटाइएको छ। मङ्सिर 4 गतिबाट प्रसारण सुरु गर्नुपर्नेछ। विषयको गम्भीरता हेरेर चाँडो सुनवाई गरिदिनुस् भनेर अदालतको ढोका चार्दा पनि सुनवाई अवसर नपाउनु निकै दुःखद भयो। मिडिया हबका कार्यकारी निर्देशक सोम धितालले भन्नुभयो, हामीले नियमसङ्गत काम गरेको कुरामा हामी ढुक्क छौँ, तर हाम्रो कुरा राख्नै नपाउने, मिति घर्केपछि सुनवाई हुने अवस्था आउनु दुःख लाग्दो कुरा हो। सुनवाईमा ढिलाइ हुँदा विश्वकप प्रसारणको सबै खाले तयारी रोकिएको धितालले बताउनु भयो। यो ढिला सुस्तीले पैसा तिरेर विश्वकप हेर्न चाहने दर्शकको अधिकार हनन हुने भयो, धितालले भन्नुभयो। फुटबल देखाउन तयारी गर्नुपर्ने बेला अदालतको चक्कर काट्नुपर्ने विडम्बनापूर्ण अवस्था आयो। फुटबल हेर्न नपाउँदा दर्शकले मिडिया हबलाई गाली नगर्नुहोला। गायक द्वय प्रमोद खरेल र बादल थापालाई लेबनानको अध्यागमनले नियन्त्रणमा लिएर छाडेको छ। सांस्कृतिक कार्यक्रमका लागि साइप्रस हिँडेका उनीहरूलाई अध्यागमनले 20 घण्टा नियन्त्रणमा लिएको गायक थापाले अनलाइन खबरलाई घटनाबारे जानकारी दिनुभएको छ। उनीहरूको भिसामा शङ्का लागेपछि राजधानी बेरुता स्थित रफिक हरारी विमानस्थल अध्यागमनका कर्मचारीले शनिबार राति नियन्त्रणमा लिएका थिए। उनीहरू साइप्रस नपुग्दा त्यहाँ नेपाली समुदायले आयोजना गरेको कल्चरल म्युजिक प्रोग्राम इन साइप्रस स्थगित भएको छ। आयोजक मध्येका केही व्यक्तिले कार्यक्रम रोकिएको बारेका खबरलाई फेसबुकमा सेयर गरेका छन्। अध्यागमनले रोकेपछि केही दिनमा आफूहरू नेपाल फर्किन लागेको गायक थापाले बताउनुभयो। आगामी चुनावमा साना राजनीतिक दलहरूलाई परेको थ्रेसहोल्डको चिन्ता, यो सम्बन्धी प्रसङ्ग। राजनीतिक दलहरू चुनाव प्रचार प्रसारको अन्तिम चरणमा छन्। ठूला दलहरू प्रत्यक्ष प्रणालीतर्फ आफ्ना उम्मेद्वार जिताउने र समानुपातिकतर्फ मत बढाउने प्रयासमा छन्। साना र नयाँ दलहरू न्यूनतम मतको सीमा अर्थात् थ्रेसहोल्डको चिन्तामा छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 मा समानुपातिक निर्वाचन परिणाम सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा 11 मा भनिएको छ, अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुनेछ। अर्थात् समानुपातिक पद्धतिबाट प्रतिनिधि सभामा सांसद निर्वाचित हुन कुल सदर मतको 3% को थ्रेसहोल्ड कटाउनुपर्छ। प्रदेश सभामा थ्रेसहोल्डको सीमा 1.5% छ। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिक तर्फ 3% मत पाएर मात्र हुँदैन, प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्नु अनिवार्य छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा
52 राष्ट्रिय दलको मान्यता सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्नेछ। राष्ट्रिय दलको मान्यता नपाए त्यस्ता दलबाट निर्वाचित सांसदको हैसियत स्वतन्त्र सरह हुनेछ, अर्थात् समानुपातिकमा 3% मत पुर्याएर पनि प्रत्यक्षतर्फ 1 सिट जित्न नसक्ने दल वा प्रत्यक्षतर्फ केही सिट जिते पनि समानुपातिकतर्फ 3% भन्दा कम मत प्राप्त गर्ने दलले राष्ट्रिय दलको मान्यता पाउँदैनन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र तत्कालीन राष्ट्रिय जनता पार्टीले मात्र राष्ट्रिय दलको मान्यता पाएका थिए। निर्वाचन आयोगका अनुसार निर्वाचनको अघिल्लो दिन 3 मङ्सिरसम्म 18 वर्ष उमेर पुरा हुने मतदाताको संख्या 1,79,88,570 जना छन्। यसमध्ये समानुपातिकमा खसेको सदर मतको 3% कटाउने र प्रत्यक्षमा कम्तीमा 1 सिट जित्ने दलले मात्र राष्ट्रिय दलको मान्यता पाउँछन्। राष्ट्रिय दल बनेपछि संसदीय दल गठन गर्न पाउँछ। संसदीय दल सञ्चालनका लागि संघीय संसद सचिवालयले कार्यालय र कर्मचारीको व्यवस्था गरिदिन्छ। राष्ट्रिय मान्यता नपाउने दलले संसदीय दल सञ्चालनको सुविधा प्राप्त गर्ने छैनन्। पहिलो र दोस्रो संविधान सभामा प्रतिनिधित्व गर्ने दलको संख्या 30 भन्दा धेरै पुगेको थियो। सरकार बनाउन र ढलाउन साना दल निर्णायक भएपछि संसदमा प्रतिनिधित्वका लागि दलहरूले थ्रेसहोल्ड राख्ने कानुनी व्यवस्था गरेका थिए। तर संसदमा प्रतिनिधित्व हुने दलहरूको संख्या सीमित तुल्याउन थ्रेसहोल्ड राखिएको भन्दै नेपाल मजदुर किसान पार्टी लगायतका साना दलले विरोध जनाएका थिए। त्यसमध्ये वडा तहमा दलहरूले पाएको मतका आधारमा 6 वटा दलले मात्र 3% मत पाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बाहेकका दलले 3% मत कटाउन सकेका छैनन्। लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी, नेपाली कांग्रेस बीपी, विवेकशील साझा पार्टी लगायत 48 दलले स्थानीय तहको चुनाव लडेका थिए। स्थानीय चुनावपछि केही नयाँ दल गठन भएर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका छन्। निर्वाचन आयोगका अनुसार 4 मङ्सिरमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा 87 दलले भाग लिएका छन्। 2074 को चुनावमा विवेकशील साझा पार्टीले प्रतिनिधि सभामा थ्रेसहोल्ड नजिक पुगे पनि पार गर्न सकेन, तर बागमती प्रदेशमा थ्रेसहोल्ड कटाएको थियो। अघिल्लो पटक थ्रेसहोल्डको नजिक पुगेको दल राप्रपा यसपटक थ्रेसहोल्ड पार गर्नेमा ढुक्क देखिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीको पनि समानुपातिक तर्फबाट थ्रेसहोल्ड कट्नेमा ढुक्क देखिएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले भक्तपुरका जनताको विकास र समृद्धिको सपना आफूहरूले पूरा गर्ने बताउनु भएको छ। भक्तपुरको विकासका लागि त्यहीँका बासिन्दा एमाले अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत भएपछि पुग्ने उहाँले बताउनु भएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा आयोजित क्षेत्र नम्बर 2 क प्रदेश स्तरीय आमसभालाई सम्बोधन गर्दै नेता बस्नेतले भक्तपुर र मुलुककै विकासका लागि एमालेको विकल्प नभएको दावी गर्नुभयो। संघीय सरकारबाट मात्र 26 अर्ब भन्दा बढी बजेट ल्याई सडक, ढल, खानेपानी, विद्यालय भवन, स्वास्थ्य चौकीका भवन, पुल लगायत आयोजना बनाएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मङ्सिर 4 गतेपछि एमालेको सरकार बन्नेछ। आम नेपाली युवा तथा जनताको बा केपी ओली प्रधानमन्त्री बन्नुहुनेछ। त्यसपछि तपाईहरूको दाइ वा भाइ महेश बस्नेत सँगै हुनेछ। केपी बा र महेश दाइ वा भाइ भएपछि भक्तपुरका जनताले चिन्ता गर्नु पर्दैन। नो मोर मेल्टिङ, नो मोर लसेस। हिमाल पग्लिने क्रम रोकिनु पर्ने र थप हानि नोक्सानी बेहोर्ने पक्षमा छैनौँ भन्ने अभियान साथ नेपालले जलवायु परिवर्तन सम्बन्धी जारी सम्मेलनमा मूल छलफल, वार्ता र साइडलाइन छलफलहरूमा आफ्ना मुद्दालाई थप बलियो बनाइरहेको छ। नेपालले अघिल्लो कोपमा जस्तै यस कोपमा पनि जलवायु जन्य उथलपुथललाई सम्बोधन गर्न विकसित मुलुकहरूले अलग्गै वित्त अर्थात् फाइनेन्स प्रवाह गर्ने बाचा गर्नुपर्ने विषयलाई जोड दिएको छ। यो विषयमा आफ्ना मुद्दालाई स्थापित गराउन जलवायु जन्य विपद बेहोरिरहेका अन्य मुलुकहरूसँग पनि नेपालले सहकार्य जारी राखेको छ। जलवायु जन्य हानि नोक्सानीको मुद्दा यो कोपको औपचारिक मुद्दा नै बनेकाले नेपालले यो विषयलाई थप जोड दिएको हो। कोप 26 मा जस्तै नेपालले हानि नोक्सानी सम्बोधन गर्नका लागि छुट्टै वित्तीय संरचना अर्थात् फाइनेन्स मेकानिजम खडा गर्नुपर्ने मुद्दालाई G77 र चीन समूहसँग मिलेर उठाइरहेको छ। विकसित मुलुकहरूले भने अहिले पनि यो विषयलाई सकारात्मक हिसाबले हेरेका छैनन्। यहाँ जारी वार्तामा सहभागी विज्ञहरूका अनुसार उनीहरू जलवायु जन्य विपद सम्बोधनको विषयबाट पन्छिन चाहन्छन् र यसलाई संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूको संरचना महासन्धिबाट बाहिर धकेल्न चाहन्छन्। तर G77 को कोप 27 बाटै जलवायु जन्य विपद सम्बोधनका लागि वित्तीय संरचना अर्थात् फाइनेन्स स्थापना गरी सञ्चालन गर्ने निर्णय हुनुपर्ने जोरदार माग गरिएको छ। विकसित देशहरू भने यो मुद्दालाई अझै पछि अर्थात् सन् 2024 तिर धकेल्न प्रयत्न गरिरहेका छन्। विकसित मुलुकहरू जलवायु जन्य हानि नोक्सानीको मुद्दालाई UNFCCC को फ्रेमवर्क भित्रै भित्राउन चाहँदैनन्।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले काठमाडौँ 1 मा पुकार बमलाई समर्थन गर्नुभएको छ। आइतबार एक भिडियो सन्देश मार्फत उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार, सुशासन र सामाजिक न्यायको अभियानमा झण्डै 10 वर्षदेखि सक्रिय रहनुभएका कारण आफूले बमलाई सही उम्मेद्वारका रूपमा लिएको बताउनु भएको छ। उम्मेद्वार बमले राष्ट्रिय विपदमा परेका बेला नेपाली समाज र पीडित वर्गलाई ठूलो सहयोग गरेको र आफ्नो स्वास्थ्यको समेत परवाह नगरेर स्वच्छ सभ्य लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्न कोसिस गरेको केसीले बताउनु भएको छ। चौधरी ग्रुप अन्तर्गतको सिजी एग्रो कम्पनीले नेपाली बजारमा नानो युरिया झोल मल बिक्री सुरु गरेको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी सिजी एग्रोले सिजी इफ्को नामक नानो युरिया मल भित्राएको घोषणा गरेको हो। भारतका पूर्व केन्द्रीय रेलवे मन्त्री सुरेश प्रभु र चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले उक्त मल नेपाली बजारमा भित्राएको घोषणा गरेका हुन्। सिजी एग्रोले बिक्री गर्ने मल भारतीय फार्मर फर्टिलाइजर कोअपरेटिभ लिमिटेडले उत्पादन गरेको हो। पानीमा मिसाएर वनस्पतिको पातमा छर्किने यो मलले नेपालमा रासायनिक मल अभावलाई चिर्ने सिजी एग्रोको दाबी छ। हाल परम्परागत रूपमा प्रयोग गर्दै आएको एक बोरा अर्थात् 50 किलो युरिया मल बराबर यस्तो मल 500 ml भए पुग्ने कम्पनीले जनाएको छ। स्प्रे वा ड्रोन मार्फत छर्न सकिने यस्तो मल दाना युरिया भन्दा सस्तो हुने कम्पनीको दाबी छ। न्यानो युरियाले जमिनको उत्पादकता बढ्ने र मलको प्रयोग सही ठाउँमा हुने दाबी गरिएको छ। नेपालमा मल अभाव चरम उत्कर्षमा पुगेपछि गत फागुनमा सरकारले नानो मल प्रयोगको अनुमति दिएको थियो। गत वर्ष नानो मलको प्रयोगबारे कृषि अनुसन्धान परिषद नार्कले गरेको परीक्षणमा निकै प्रभावकारी देखिएको थियो। नार्कका वैज्ञानिकहरूले स्थानीय ज्यापु काउलीमा गरेको प्रयोगमा यस्तो मलबाट हुने कुल लागत अन्य मलबाट भन्दा प्रति हेक्टरमा 8,150 रुपियाँले सस्तो पाइएको थियो। त्यस्तै उत्पादनका हिसाबले पनि झोल बढी प्रभावकारी देखिएको नार्कको दाबी छ। नार्कले गरेको परीक्षणमा झोल मल प्रयोग गर्दा प्रति हेक्टर 7.67 मेट्रिक टन बढी उत्पादन पाइएको छ। नार्कका अनुसार दाना युरिया मल एक बोरा बराबर यस्तो आधा लिटरको एक बट्टा मललाई भारतीय रुपियाँ 250 पर्ने उल्लेख छ। अहिले एक बोरा दाना युरिया मललाई 750 रुपियाँ पर्छ। नानो युरिया मलको प्रति लिटर मूल्य नेपाली बजारमा 500 देखि 600 रुपियाँ लिटर पर्ने र यो दाना युरिया भन्दा 5 गुणा सस्तो हुने कम्पनीको दाबी छ। भारत लगायतका बजारमा व्यापक प्रयोग भएको यस्तो मल आयात अनुमति माग्दै गत वर्ष नै दुईवटा कम्पनीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा निवेदन दिए पनि कानुन अभावमा सरकारले अनुमति जारी गरेको थिएन। यसअघि नेपालमा गोप्य रूपमा केही मात्रामा यस्तो मल नेपालका चिया किसानहरूले प्रयोग गरेका थिए। झोल युरियाको नयाँ अनुमतिसँगै नेपालमा रासायनिक मल आयात अनुमति हुने मलको संख्या 53 पुगेको छ। हाम्रो नेपाली पार्टी लौरो अभियानले युवा नेता ओम प्रकाश सारफलाई मध्य प्रदेशको मुख्यमन्त्रीको रूपमा अगाडि सारेको छ। हाम्रो नेपाली पार्टीबाट पर्सा क्षेत्र नम्बर 2 मा प्रदेश सभा सदस्य पदका उम्मेद्वार नेता सराफलाई मध्य प्रदेशको मुख्यमन्त्रीको रूपमा अगाडि सारेको हो। पर्सा क्षेत्र नम्बर 1 मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको क्षेत्र हो। एमाले जसपा गठबन्धनबाट मुख्यमन्त्री राउतले पनि प्रदेश सभा सदस्य पदका लागि उम्मेदवारी दिनुभएको छ। 5 दलीय गठबन्धनबाट राम नारायण कुर्मी उम्मेद्वार बन्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यातायात प्राधिकरणको स्थापना भएपछि काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। संघीय संसदबाट काठमाडौँ उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरणका लागि सो सम्बन्धी विधेयक पारित भएको उल्लेख गर्दै उहाँले यसबाट सो क्षेत्रको सडक दुर्घटना न्यूनीकरण हुँदै जाने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शेयर सबै सार्वजनिक सवारी साधनको बराबर हुने गरी सो विधेयक पास भएकाले सवारी साधन बीच अस्वस्थ प्रतिस्पर्धा भई दुर्घटना हुने काममा कमी आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हालै हाम्रो संसदबाट काठमाडौँ उपत्यकाका लागि एउटा यातायात प्राधिकरणको बिल पास भएको छ, जस अन्तर्गत चाहिँ सबै खाले भेहिकल्सहरू एउटै छातामा आएर काम गर्ने, जसले गर्दा कम्पिटिसन रहँदैन। सबैले बराबर शेयर पाउने भएपछि कम्पिटिसन हट्छ। रिङ रोडमा 200 वटा गाडी भए पुग्ने रहेछ, तर हामीले रुट पर्मिट जतिलाई पनि दिइरहेका छौँ। बिल पास भएको छ, हामी ट्राफिकसँग पनि सहकार्य गरिरहेका छौँ। उहाँले सार्वजनिक यातायातमा हुने जामका कारण मोटरसाइकल लगायतका दुई पाङ्ग्रे सवारी साधनको चाप बढेको उल्लेख गर्नुभयो। निर्वाचन आयोगमा बिरामी परेको नाटक गरेर निर्वाचनमा हेलिकप्टर प्रयोग गरेको उजुरी परेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हेलिकप्टर प्रयोगको विषयमा 2वटा उजुरी परेको बताउनुभयो। आइतबार निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै चुनावको प्रचार गर्न बिरामी भएको नाटक गरेर हेलिकप्टर प्रयोग गरेको उजुरी आएको बताउनुभयो। हुँदै नभएको बिरामी लिएर उडेको भन्ने 2वटा इस्यु आयो। हिजो पनि आयो। सङ्खुवा सभाको केस पनि, मनाङको केस पनि। यो त गम्भीर हो, यसमा हामी एक्सनमा जानुपर्छ, प्रमुख आयुक्त थपलियाले भन्नुभयो। यस्ता विषयमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखमाथि प्रश्न उठ्ने उहाँले बताउनुभयो।
आम चुनाव नजिकैसँगै काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारीमा यात्रुको चाप बढ्न थालेको छ। चुनावमा मत खसाल्न गाउँघर जानेहरू बढेसँगै यात्रु काउन्टर, बस स्टप र बससहित सार्वजनिक सवारीमा भिडभाड बढेको छ। आगामी 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ, तर कामको सिलसिलामा आफ्नो स्थायी थात थलो छोडेर सहरमा बस्नेहरूलाई चुनावका लागि गाउँ लैजान दलहरूले नै जोडबल गरिरहेका छन्। नयाँ बस पार्कको व्यवस्थापन गरिरहेको लोसे बहुद्देशीय कम्पनीका पङ्कज मल्लका अनुसार कार्तिकको 22 र 25 गते सुरक्षा निकायले सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा पुर्याउन एकैपटक 250 वटा बस बुक गराएका थिए। त्यसका कारण पनि सवारीमा यात्रुको चाप बढेको थियो। बाजुरा, बझाङ लगायतका पश्चिमका जिल्लाका यात्रुलाई दलहरूले झण्डावाला गाडीमा लगिसके मल्लले भन्नुभयो। चुनावमा आफ्नो पक्षमा बढीभन्दा बढी मत खसोस् भनेर यात्रुको खर्च आफैले बेहोरेर दल, नेता तथा कार्यकर्ताले निशुल्क गाउँ जाने बसहरू व्यवस्थापन गर्ने गरेका छन्। रियालिटी शो कमेडी च्याम्पियन 2 का विजेता भरतमणि पौडेलले आगामी 4 मङ्सिरमा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 2 उम्मेद्वारको भोट माग्नु भएको छ। पौडेलले प्रतिनिधि सभा सदस्यका लागि ताप्लेजुङबाट एमाले उम्मेद्वार बन्नुभएका योगेश भट्टराई, काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेद्वार बन्नुभएका कांग्रेस महामन्त्री गगन थापाका लागि भोट माग्नु भएको छ। उहाँले लेख्नु भएको छ, मेरा लागि 2 ठाउँ खास छन्, एउटा जन्मथलो ताप्लेजुङ र अर्को कर्मथलो काठमाडौँ। ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यका लागि एमाले उम्मेद्वार योगेश भट्टराई र काठमाडौँ 4 बाट कांग्रेस उम्मेद्वार गगन थापा चुनावी मैदानमा हुनुहुन्छ। म खुलेरै उहाँहरूका लागि भोट माग्दछु, किनकि उहाँहरूको कहाँ देशको जिम्मेवारी बोक्न सक्षम छ र हुनुपर्छ। योगेश भट्टराईलाई सूर्य चिन्हमा र गगन थापालाई रुख चिन्हमा अत्याधिक भारी मतका साथ विजय गराउन उक्त क्षेत्रका मतदातालाई आग्रह गर्दछु, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यी अनुहारमा युवाहरूको भविष्य देखेको छु, आशाको दियो निब्नु हुँदैन, विश्वास र चुनौतीका माझ इमान्दारिता र निस्वार्थका साथ जिम्मेवारी लिएर नेतृत्व गर्न भविष्यका 2 अभिभावकलाई विजयको शुभकामना। कर्जामा नियम विपरीत प्रिमियम दर थपेर उठाएको कर्जाको ब्याज फिर्ता गर्न बैंकहरूलाई ताकेदा गरेको राष्ट्र बैंकले सेवा शुल्कमा पनि कडाई गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले नियम विपरीत सेवा शुल्क उठाएका बैंक तथा वित्तीय संस्था, लघुवित्त सहितलाई यस्तो रकमको विवरण पठाउन पत्रचार गरेको छ। हामीले बैंकहरूलाई यस्तो विवरण पठाउन पत्रचार गरेका छौँ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा बैंक सुपरिवेक्षण विभाग प्रमुख देवकुमार ढकालले भन्नुभयो। अन्य सुपरिवेक्षण विभागले भने आफू मातहतका संस्थालाई यस्तो निर्देशन दिएका छन्। राष्ट्र बैंकमा वित्तीय संस्था सुपरिवेक्षण विभागले विकास बैंक र वित्त कम्पनी र लघुवित्त सुपरिवेक्षण विभागले लघुवित्तको सुपरिवेक्षण गर्छ। नेपालमा हुने सबै खाले क्यान्सर मध्ये झण्डै 3% हाडजोर्नी, नसा तथा मांसपेशीको क्यान्सर सार्कोसमा हुने गरेको देखिएको छ। यस्तो क्यान्सरलाई समयमै उपचार गरे हातखुट्टा काटिनुबाट जोगाउनुका साथै बिरामीको ज्यान समेत बचाउन सकिने विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार समयमै गरिएको उपयुक्त उपचारले भविष्यमा उनीहरू सामान्य व्यक्ति जस्तै जीवनयापन गर्न सक्छन्। काठमाडौँमा आयोजित हाडजोर्नी, नसा तथा मांसपेशी क्यान्सर रोग विशेषज्ञको राजधानीमा भएको 2 दिने सम्मेलनमा विज्ञहरूले उक्त कुरा बताएका हुन्। सम्मेलनमा भारतको टाटा मेमोरियल अस्पताल तथा नेपालका हाडजोर्नी तथा नसा तथा मांसपेशी क्यान्सर रोगका विभिन्न विधाका 200 भन्दा बढी विशेषज्ञ चिकित्सकको सहभागी रहेको थियो। सम्मेलनमा विभिन्न अस्पतालका नसा तथा मांसपेशी रोग विशेषज्ञ, आर्कोलोजिस्ट र रेडियोलोजिस्ट विशेषज्ञहरू सहभागी रहेका थिए। बेन स्टोक्सले अभिजित अर्धशतकीय योगदान गरेपछि पाकिस्तानमाथि 5 विकेटको जित रच्दै इङ्ल्यान्डले आइसिसी टी20 विश्वकपको उपाधि जितेको छ। इङ्ल्यान्डले टी20 विश्वकप जितेको यो दोस्रो पटक हो। यसअघि सन् 2010 मा उपाधि जितेको थियो। मेलबर्न क्रिकेट मैदानमा पाकिस्तानले दिएको 138 रनको लक्ष्य इङ्ल्यान्डले 1 ओभर बाँकी छँदै पुरा गरेको हो। इङ्ल्यान्डलाई जिताउन बेन स्टोक्सले अभिजित 52 रन बनाए। 45 रन हुँदा 3 विकेट गुमाएर दबावमा रहेको इङ्ल्यान्डलाई उनले जितसम्म पुर्याएका थिए। स्टोक्सले 49 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। इङ्ल्यान्डका लागि विश्वकपमा स्टोक्सको निर्णायक प्रदर्शन यो दोस्रो पटक हो। उनले यसअघि घरेलु भूमिमा भएको 1 दिवसीय विश्वकप फाइनलमा न्युजिल्यान्ड विरुद्ध अभिजित 84 रन बनाउँदै इङ्ल्यान्डलाई उपाधि जिताएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तेलङ्गानामा सम्बोधन गर्ने क्रममा त्यहाँको राज्य सरकारलाई कडा निशाना बनाएका छन्। साथै सोही सम्बोधनमा उनले दैनिक 2-3 किलो गाली खाने गरेको र त्यसले पौष्टिक तत्त्वको काम गर्ने बताउनु भयो। हैदराबादको बेगमपेट एयरपोर्टमा भाजपा कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, हिजो म बिहान दिल्लीमा थिएँ, त्यसपछि कर्नाटक, तमिलनाडु, आन्ध्र हुँदै तेलङ्गाना आइपुगेको छु। उनले सम्बोधनका क्रममा भनेका छन्, तिनलाई म भनिदिन्छु, म दिनौ 2-2.5 किलो गाली खान्छु र भगवानले मभित्र यस्तो क्षमता दिनुभएको छ कि ती सबै गालीहरू प्रशोधन भएर पोषणमा बदलिन्छ।
इरानमा गत 2 महिनादेखि चलिरहेको देशव्यापी प्रदर्शनमा भएको बल प्रयोगमा कम्तीमा 326 जनाको ज्यान गएको नर्वे स्थित इरान ह्युमन राइट्स एनजिओले दावी गरेको छ। मर्नेहरूमा 43 बालबालिका र 25 महिलाहरू समावेश रहेको समूहले शनिबार जारी गरेको मृतकको संख्यामा उल्लेख छ। आफूले सार्वजनिक तथ्याङ्क निरपेक्ष न्यूनतम भएको बताएको छ। 22 वर्षीय कुर्दिश युवती मसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि इस्लामिक गणतन्त्र स्थापना भए यताकै सबैभन्दा ठूलो मध्येको एक प्रदर्शनको सामना गरिएको छ। उनलाई हिसाब राम्ररी नलगाएको आरोपमा धार्मिक प्रहरीले हिरासतमा लिँदा त्यही मृत्यु भएको थियो। मसाको मृत्यु भएपछि सुरु भएको प्रदर्शन पछिल्लो समय इस्लामिक शासन विरुद्ध थप आक्रोशमा बदलिएको छ। गिरफ्तारी र कडा सजायको बावजुद इरानी सेलिब्रिटीहरू र खेलाडीहरूले समेत प्रदर्शनप्रति समर्थन दिन थालेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले विशेष गरी दमरोगका बारेमा रहेको केही भ्रम, बिरामीले खानेकुरा बार्नुपर्छ कि पर्दैन र यो कस्तो रोग हो र यसको उपचार कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। दम श्वास प्रश्वाससँग सम्बन्धित समस्या हो। दमलाई रोग भन्दा पनि एउटा लक्षणको रूपमा लिन सकिन्छ। श्वास प्रश्वासमा दीर्घकालीन समस्या आयो भने दम हुने सम्भावना हुन्छ। सासनलीमा एलर्जी भएर सास फेर्न गाह्रो हुने अवस्थामा दम खोकी अर्थात् ब्रोङ्कियल आस्थमा भनिन्छ। यस्तो अवस्थामा सासनली साँघुरो हुने गर्छ। धुम्रपान गर्ने र धुवाधुलोमा लामो समय सम्पर्कमा आएका व्यक्तिमा भने कालान्तरमा सिओपीडी दम हुन सक्छ। यो धेरै मात्रामा देखिने दमको प्रकार हो। सिओपीडी दम प्रायजसो 50 वर्ष उमेर माथिका व्यक्तिमा देखिन्छ। लामो समयदेखि धुवाधुलोको सम्पर्कमा बसेका वा लामो समयदेखि धुम्रपान गर्ने व्यक्तिमा यो प्रकारको दम देखिन्छ। बालबालिकालाई पनि दमको समस्या देखिन्छ। उनीहरूमा मुख्यतया वैषाणुगत कारणले दमको समस्या देखिन्छ। पटक पटक फोक्सोमा संक्रमण हुने बालबालिकालाई पनि दम हुन सक्छ। त्यस्तै धेरै धुवाधुलोको सम्पर्कमा आउने बालबालिकालाई पनि दमको जोखिम हुन्छ। दमका बिरामीले खाना बार्नुपर्छ त? दमको बिरामीले यो खाना हुँदैन त्यो खाना हुँदैन भनेको धेरै सुनिन्छ, तर यी सब मिथ्या कुरा हुन्। दमको कारक खानेकुरा नभएकाले खासै बार्न आवश्यक हुँदैन। दमका बिरामीले सन्तुलित भोजन र व्यायाममा भने विशेष ध्यान दिनुपर्छ। एन्टिअक्सिडेन्ट भएका सागपात फलफुल बढी मात्रामा खानुपर्छ। सुन्तला, केरा लगायतका फलफुल पनि दमका बिरामीले धेरै खान हुँदैन भनेको सुनिन्छ। यसमा पनि कुनै वैज्ञानिक आधार छैन। सुन्तला जस्ता फलफुलमा नै झन एन्टिअक्सिडेन्टको मात्रा धेरै हुन्छ। त्यसैले दमका बिरामीले कुनै पनि फलफुल बार्नु पर्दैन। त्यस्तै दमका बिरामीले धुम्रपान गर्नु हुँदैन र धेरै चिसो खानेकुरा भने खानु हुँदैन। दमको जोखिमबाट बस्न धुम्रपान गर्दै नगर्ने, धुलो धुवाँबाट सकेसम्म बच्ने, घर बाहिर निस्किन परे अनिवार्य मास्क लगाउने, दैनिक व्यायाम गर्ने, एलर्जी हुने वस्तुबाट टाढा रहने र प्रदूषित हावाबाट बस्नुपर्छ। दम उमेर ढल्किएपछि देखिने एउटा सामान्य समस्या हो। उपचार गरिरहनु पर्दैन भनेर धेरैले हेलचक्राइ गर्नुहुन्छ, तर लामो समयदेखि श्वास प्रश्वासमा समस्या छ, खोकी लागिरहन्छ, छाती दुख्छ, घ्यारघ्यार हुन्छ भने अस्पताल गएर दम हो कि होइन जाँच गर्नुपर्छ। साथै यसको डरलाग्दो पक्ष के हो भन्दा दमको समयमा उपचार गरिएन भने शरीरमा अक्सिजनको मात्रा कम हुने, कार्बन डाइअक्साइडको मात्रा धेरै हुने र घरमा नै अक्सिजन लगाएर बस्नुपर्ने समेत हुन सक्छ। दम बढ्दै गयो भने यसले मुटुको दायाँपट्टिको भागलाई समेत असर गर्न सक्छ, जसले हृदयघात पनि गराउन सक्छ। दम निकै बढ्यो भने दम बिग्रिएर अस्पताल नै भर्ना हुनुपर्ने अवस्था पनि आउन सक्छ। दम बढेकै कारण खुट्टामा रगत जम्ने समस्या, होमोग्लोबिन बढी हुने जस्ता जटिलता पनि आउन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।